कि मैले अब राजनीति गरेको परिचय 55 वर्ष भयो अहिलेको अनुभवमा रमाइलो छ साथीहरू सबै उत्साहित छन् राजनीति बिना देशको कुनै पनि उन्नति प्रगति जनताको हुँदैन सहमतिको संस्कृतितिर अगाडि बढिरहेको जस्तो निष्पक्ष निस्वार्थ निष्कलङ्कित विचारधारा भएको नितान्त सेवा गर्ने विषय हो भनेर हुन त गठबन्धनमा विभिन्न किसिमको विभिन्न मानिसको विभिन्न धारणाहरू छ जनता प्रति देशप्रति हो उत्तरदायी र जिम्मेवारी कर्तव्य भन्ने उनीहरूले महसुस गरेका थिए राष्ट्रिय सहमति राष्ट्रिय एकताको रूपमा अगाडि बढ्ने कि प्रजाले तलब खुवाउने अवस्था छैन त्यो अवस्था छैन भने यो किन भएन त्यो विषय सब प्रयास जस्तो मलाई लाग्छ दिनमा 1500 तिन हजार 3500 मान्छे विदेश पलायन भएका छन् युवा शक्ति त्यो कसको कारणले हुने राजनीति कारण विमति रहँदा रहँदै पनि सहमतिमा पुग्नुपर्छ यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि देश पास यसले सेटलमेन्ट गर्दै अगाडि बढ्नु बाहेकहरू पनि विकल्प नरेन्द्र चौधरी हुनसक्छ अलिकति बिग्रियो भने अफगानिस्तान यसलाई एउटा साइड इफेक्ट रूपमा स्वीकार्नुपर्छ त्यो भूमिका निर्वाह गर्नु म प्रतिबद्ध छु दैलेख जिल्लामा रहेर लामो समय पार्टीको एउटा नेतृत्व पनि गर्दै आइरहनु भएको छ होइन विभिन्न समयमा कहिले प्रशासक भएर कहिले एउटा आम नागरिक भएर र अहिले आफ्नो उत्तरार्धमा चाहिँ अभिभावकत्व गर्दै गर्नुहुन्छ पार्टीको यो लोकतन्त्रमा चाहिँ यो निर्वाचन कतिको महत्त्वपूर्ण हुँदो रहेछ निर्वाचन भन्ने साह्रै महत्त्वपूर्ण विषय हो किन महत्त्वपूर्ण जस्तो लाग्छ तपाईँलाई महत्त्वपूर्ण यस मानेमा छ प्रजा लोकतन्त्र भनेकै जनताको जीवनसित एउटा राम्रो किसिम सकारात्मक किसिमले अगाडि बढ्ने र देशको उन्नति प्रगति गर्ने बाटो राजनीति भनेको नितान्त जनता र देशको लागि उन्नति प्रगति गर्ने आफू भन्दाका लागि आफ्नो पदको लागि चाहिँ यसरी चाहिँ यताउता हल्लाउने राम्रो होइन भन्ने आफ्नो विचार यो वृद्ध उमेरको एउटा पाको अनुभव राजनीतिको अनुभवले के सुझाव दिनुहुन्छ नयाँ पुस्ताहरू जो राजनीतिमा आइरहेका छन् नयाँ पुस्तालाई सुझाव नर यो छ कि मैले अब राजनीति गरेको करिब 55 वर्ष भयो होइन 50 सभापति भयो जिल्ला सदस्य हरेक 55 वर्ष भयो तर मेरो आफ्नो धारणा के हो भने आउने पुस्तालाई राजनीति बिना देशको कुनै पनि उन्नति प्रगति जनताको हुँदैन होइन राजनीति त्यस्तो हुनुपर्छ विशुद्ध निष्पक्ष निस्वार्थ निष्कलङ्कित विचारधारा बोकेर नितान्त सेवा गर्ने विषय हो भनेर आफूले महसुस गर्नुपर्छ हरेक व्यक्ति अनि मात्रै देशको उन्नति प्रगति हुन्छ अहिलेको अवस्था भनेको जनताप्रति देशप्रतिको उत्तरदायित्व र जिम्मेवारी कर्तव्य भन्ने उनीहरूले महसुस गरेका देख्दैन अहिलेको अवस्था अहिलेको अवस्था कसरी चाहिँ आफू भन्ने जनतालाई कसरी ठग्ने कसरी ढाड्ने कसरी छल्ने अनि नहुने किसिमको नारा लगाउने अनि जस्तै अब योभन्दा अगाडिकै कुरा गरौँ कि लोक यो गणतन्त्र आयो भने स्विजरल्यान्ड पनि बनाउँछौँ सिङ्गापुर बनाउँछौँ जो भने नि मिठो सपना देखायो सपना देखाइयो नि अहिले अब साँच्चै भन्यो भने अस्ति प्रधानमन्त्रीले सामान्य प्रधानमन्त्रीले नै अनु के भन्नुभयो भने मैले सुने कि कर्मचारीले तलब खुवाउने अवस्था छैन भने त्यो अवस्था छैन भने यो किन भएन त त्यो विषय हो एक अरू कुरा दिनमा 1500 मान्छे विदेश पलायन भएका छन् युवा शक्तिहरू प्रत्येक दिन त्यो कसको कारणले हो भने राजनीतिक कारणले हो जबकि देश यो संसारका सबै देशभन्दा नेपाल सबै चिजमा सम्पूर्ण छ यो इच्छा शक्ति मात्रै नभएर बिग्रियो राजनीतिज्ञहरूले इच्छा शक्ति देखाएर मन्त्री बनाउने स्वास्थ्य मन्त्री बनाउने स्वास्थ्य विज्ञ चाहियो योजना मन्त्री बनाउने योजनाको विज्ञ चाहियो तपाईँ वन मन्त्री चाहिँ वनको विज्ञ चाहियो यस्तो चाहिँ विज्ञ मान्छेहरू राख्नुपर्ने ठाउँमा जो भए पनि आफ्नो मान्छेलाई मन्त्री बनाइदिए पुग्यो होइन यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि देश तस नस भयो त्यसले गर्दाखेरि हाम्रो अहिले देखेको कुरा के भने देश नितान्त असजिलो अवस्थामा छ देश कहाँ जाने हो के जाने हो भन्ने अवस्था पनि छ जो कुरा गर्नुहुन्थ्यो नि त्यो कुरा गरिरहेको छ तिनीहरू एमसिसीको कुरा गर्नुहोस् नागरिकको कुरा गर्नुहोस् है नागरिकको पनि हजुरको चाहिँ सधैँभरि तराईमा मात्रै नागरिकता समस्या हुन्छ भने पाहाडमा त जुन समस्या हुनुपर्ने हो नि त छैन नि यो के हो त राजनीति खेल हो यो अहिलेको यसले हेर्दाखेरि सिक्किमको लिङ्गिक दोर्जेकै हिसाबमा यिनीहरू चले जस्तो देखिन्छ या अहिलेको अवस्था नेपालमा कस्तो अवस्था छ भने कि त सिक्किम हुने सम्भावना छ दुर्घटना उन्मुख छ त्यसै सिक्किम पनि हुनसक्छ
तपाईँको चाहिने फिजीको चाहिँ छ नरेन्द्र चौधरी हुनसक्छ, अलिकति बिग्रियो भने अफगानिस्तान हुनसक्छ। त्यसले गर्दा यस बारेमा चाहिँ राजनीतिक व्यक्तिहरूले चिन्ता गर्न सकेन र देश र जनताको माया ममता मतलब अलिकति महसुस गर्न सकेन भने देश दुर्घटना जाने सम्भावना देख्छ। अघि नै हजुरले सम्बोधनमै भनिहाल्नु भयो कि करिब करिब 55 वर्ष जस्तो सक्रिय राजनीति जीवन होइन, अहिले पनि राजनीतिमै सक्रिय हुनुहुन्छ एक मानेमा चाहिँ पञ्चायतकालदेखि लिएर बहुदलीय व्यवस्था हुँदै अहिले गणतन्त्रसम्म आइपुग्ने गर्दाखेरि यो प्रणालीमा समस्या हो कि व्यक्तिको प्रवृत्तिमा समस्या हो? प्रणाली समस्या होइन, लिडरको चाहिँ मतलब कार्यशैलीको समस्या हो, आचरणको कार्यशैली। अहिलेको अनुभवमा रमाइलो छ, साथीहरू सबै उत्साहित छन्। आगामी निर्वाचनलाई देश चाहिँ एउटा सहमतिको संस्कृतितिर अगाडि बढिरहेको जस्तो पनि महसुस भइरहेछ। हुन त गठबन्धनमा विभिन्न किसिमको विभिन्न मानिसको विभिन्न धारणाहरू छ, तर यसलाई हामीले राम्रो आपसी मेलमिलाप, राष्ट्रिय सहमति, राष्ट्रिय एकताको रूपमा अगाडि बढ्ने सब प्रयासको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। निर्वाचनको माध्यमबाट जनताको माझमा प्रश्निन्छ, यो बहुदलीय प्रजातन्त्रमा पार्टीको अत्यन्त महत्त्वपूर्ण भूमिका हुने हुँदा, लिडरसिपको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका हुने हुँदा कतिपय कुराहरू आपसमा विमति रहँदा रहँदै पनि सहमतिमा पुग्नुपर्दछ। यो सहमतिले नै कम्प्रोमाइजले नै देशलाई अगाडि बढाउँदछ जस्तो मलाई लाग्छ। जस्तो यो निर्वाचनमा खास गरी सिटको बाँडफाँडको विषयलाई लिएर लामो समय राजनीति गर्नुभएका व्यक्तिहरूले पनि टिकट नपाएकै बाहनामा होस् या असन्तुष्टिको बाहनामा होस् यस्ता कुरा पोखिरहेको हुन्छ नि, यो कस्तो प्रवृत्ति हो खासमा? यो राम्रो हो कि नराम्रो हो? विभिन्न प्रवृत्तिहरू त चलि नै रहन्छ, त्यसले विभिन्न प्रवृत्तिहरूलाई हामीले स्वीकार गरेर कम्प्रोमाइज गर्दै त्यसले सेटलमेन्ट गर्दै अगाडि बढ्नु बाहेक अरू कुनै विकल्प देख्दैन। यसलाई एउटा साइड इफेक्ट रूपमा स्वीकार्नु नै पर्छ। निर्वाचनमा हजुर पनि हुनुहुन्छ, यसमा कस्तो लागिरहेको छ तपाईँलाई? समानुपातिकमा मलाई केन्द्रीय नेतृत्वले स्थान दिएको छ, अब त्यही अनुसारको भूमिका त्यसले के डिमान्ड गर्छ त्यो भूमिका निर्वाह गर्नुको निम्ति म प्रतिबद्ध छु।